केपी ओलीको बोइल तन्त्रले आएको हैन नि त बीचमा तपाईहरुले सरकारमाथि चाहिँ घेरा बस्ने गर्ने के गर्यौ देखाउनु त एउटा राजनीतिमाथि चाहिँ तपाईले देखाउनु राजनीतिमा माग्नु भएको हामीले के मागेको छ राजनीतिमा हामीले अब हटाउँछ यो कुरा बुझे हुन्छ 2.5 वर्षको राजतन्त्र त गयो केपी ओलीको निरङ्कुश तन्त्र जान त कति पनि दिन लाग्दैन नेपालमा कम्युनिस्ट पार्टी फुटाउने देशी विदेशी प्रतिक्रियावादीको रोल थियो त्यो केपी द्वारा त सम्भव भयो उनी मतियार बने भारतमा चाहिँ नभन विदेशी पनि हो स्वदेशमा युद्ध हारेको आन्दोलन र युद्ध र आन्दोलनबाट पराजित भएको शक्ति पनि हो त्यही भएर चाहिँ के भयो मान्छे जन्मेको बच्चा फेरि आमाको उसमा पाठे घरमा पठाउन सकिन्छ नेपालको राजनीति एकदमै तपाईले भनेको ठक्कै हो के नि अग्रगमन र प्रतिगमनको ठक्कै लडाईको बिन्दुमा छ अहिले यही हो उहाँले त तपाईको राजनीति सकियो अब प्रचण्डको राजनीति सकियो भन्नु भएको त्यो त पर्खिनुस् न भाइ केही दिन त पर्खिनुस् केपी ओलीसितको एकता चाहिँ सम्भव छैन हामी संसद पुनर्स्थापना भएपछि पहिला केपी ओलीलाई हामीले हुत्याउँछौ दर्शकवृन्द नमस्कार कार्यक्रम साझा सरोकारमा तपाईलाई स्वागत छ दर्शकवृन्द साझा सरोकारमा आज हामी मूलत प्रतिनिधि सभा विघटनपछि विभाजित नेकपाका दुवै समूह आधिकारिकताको कानूनी लडाईँसँगै आरोप प्रत्यारोपमा छन् सरकारमा रहेको ओली समूह निर्वाचनको तयारीमा जुटेको छ भने सरकार बाहिर रहेको र ओली समूहसँग छुट्टिएको प्रचण्ड माधव समूह भने सडक सङ्घर्षमा छ अब के हुन्छ त नेपालको राजनीति सडक सङ्घर्षले यो प्रतिनिधि सभा पुनर्स्थापन गर्न सक्छ कि सक्दैन अदालतमा चलिरहेको विषय के हुन्छ निर्वाचन आयोगको भूमिका र नेकपाको आधिकारिकता कसले पाउँछ आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहकी प्रभावशाली नेत्री स्थायी कमिटी सदस्य पम्फा भुसाल सर्वप्रथम आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई साझा सरोकारमा धन्यवाद अहिले यो अवस्था चाहिँ कसरी आयो अवस्था खासमा सबै दल मिलेर आफ्ना आफ्ना सन्दर्भका आफ्ना आफ्ना कालखण्डका सशस्त्र शान्तिपूर्ण संयुक्त एकल र फेरि संयुक्त आन्दोलनको कुल युगबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसको संविधान प्राप्त गरेका हौँ अहिले त्यही संविधान त्यही लोकतन्त्र त्यही सङ्घीयता अनि जनताको जनमत विपरीत संविधानमाथि कु गरिएको छ लोकतन्त्रमाथि घात गरिएको छ र जनमतमाथि पनि विश्वासघात गरिएको छ त्यसका विरुद्ध हामी सबैको विरोध छ तर एकै ठाउँ केन्द्रित भएर एउटै टार्गेट बनाएर जाँदाखेरि अझ हामी छिटो सफल हुन्छौँ भन्ने हाम्रो आशा हो तपाईँहरूको यो संयुक्त आन्दोलनको आधार चाहिँ के हो आधार त संविधानको रक्षा लोकतन्त्रको रक्षा माघ 9 गते तपाईँहरूले कस्तो किसिमको आन्दोलन गर्दै हुनुहुन्छ हामीले जनप्रदर्शन अलि विरोध प्रकार हामीले 14 गते एउटा विरोध प्रदर्शन गऱ्यौँ राजधानीमा त्योभन्दा अलि ठुलो चाहिँ अहिले हामी भोलि 9 गते गर्दैछौँ अन्य दलहरूसँग काङ्ग्रेससँगको सहकार्य चाहिँ कतिको सम्भावना छ अहिले के छ संयुक्त आन्दोलन गर्ने ढिलो चाँडो मतलब यो हाम्रो संविधान लोकतन्त्र जनमत गणतन्त्रमा जुन ढङ्गले अहिले प्रतिगमनतिर लैजान खोजिएको छ र सबै दल मिलेर हामी एउटा अग्रगमन युग परिवर्तनकारी आन्दोलन पनि हामीले सँगै गरेको संविधान पनि सहमतिएर लेखेको त्यसैले त्यसको रक्षाका निम्ति चाहिँ कहीँ न कहीँ गएर हामी मिल्छौँ र जान्छौँ तपाईँहरूको समूहका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले अब ननभेज आन्दोलनले पुगेन शाकाहारी आन्दोलनले पुगेन अब हामी थप आवेगपूर्ण सङ्घर्ष गर्नुपर्छ भने भन्नुभएको छ र हिंसात्मक आन्दोलनमा जाने भन्नुभएको जस्तो किसिमको अहिले टिका टिप्पणी भइरहेको छ नि राजनीति त्यो आरोप लाग्छ राजनीति कसै कहिले पनि हामीले ढाड्दैनौँ हामी अहिले चाहिँ शान्तिपूर्ण वैधानिक जनआन्दोलन हो हाम्रो त्यसैले त्यसलाई चाहिँ अलि युवाहरूको विद्यार्थीहरूको बिचमा पर्दा अलि सक्छ त ढङ्गले प्रस्तुत हो खडा हो अलि मास्कको रूपमा हिँड भन्ने उद्देश्यले मात्रै हो अर्को केही कुरा छैन तर उहाँले त त्यहाँ त अब आवेगपूर्ण अब यतिले मात्रै गर्दैनन् हामीले अहिले जुन किसिमको होइन यतिले प्रतिगमनको विरुद्धमा यति मात्रै सङ्घर्ष पर्यो भने पर्यो भने चाहिँ अहिले एकातिर हामी न्यायपालिकाको विषय बनेछ
हामी त्यहाँ पनि बाधी छौँ अहिले बहस चलेको छ हामी त्यसको त्यसले संविधानको रक्षा नै गर्छ संविधानको व्याख्या गर्ने निकाय हो सर्वोच्च अदालत त्यसले गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ तर जनतामा पनि हामीले फेरि यो प्रतिगमन भएको छ है संविधानमाथि कु भएको छ लोकतन्त्रमाथि घात गरिएको छ गणतन्त्रमाथि षड्यन्त्र गरिँदैछ त्यसका विरुद्ध सचेत हो भन्नका निम्ति फेरि हामीले जनपरिचालनको कार्यक्रम गरेको देशैभरि गरेका छौँ र राजधानीमा चाहिँ यो दोस्रो चरणको र अस्ति 14 गतेको भन्दा अलिक गुणात्मक ढङ्गको ठुलो जनसहभागिताबाट हामी गर्दैछौँ प्रतिनिधि सभा विघटनबारे अदालतमा मुद्दा चलिरहेको छ र बहस पनि चलिरहेको छ सुनवाई भइरहेको छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ ठिकै छ एउटा प्रक्रिया हो अदालतमा रिट जाने त्यसपछि प्रतिउत्तर दिने अनि बहस हुने कुरा चाहिँ ठिकै प्रक्रियाबाट गएको छ अहिलेसम्म सुनेका मतलब एकदमै अत्याधिक बहुसङ्ख्यक जसले बहस गर्नुभएको छ 95 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीदेखि एकदम युवा कानुन व्यवसायीहरू बोल्दाखेरि संविधान उल्लङ्घन गरिएको छ संविधानका धाराहरूको उल्लङ्घन गरिएको छ र यो गलत काम गरिएको छ भन्ने कुराकै बहस सुन्छु मैले अहिले भर्खर तपाईँलाई भेट्नुभन्दा पहिला नै आज मैले टिकाराम भट्टराईहरूको मैले बहस सुने त्यही ठाउँमा केन्द्रित छ तर अदालतमा जारी भएको विषयमा तपाईँहरू अहिले सडक सङ्घर्ष भन्दै हुनुहुन्छ आन्दोलन हामीले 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 आन्दोलन कतिको जायो हामीले आन्दोलन अदालत विरुद्ध गरे होइन होइन हामी जनतामा होइन जनताले दिएको अभिमतका विरुद्ध जुन ढङ्गले विश्वासघात गरिएको छ धोका दिएको छ लोकतन्त्र गणतन्त्र संविधानै धरापमा पर्ने हामी चुप लगाएर बस्यौँ त्यो त धरापमा पर्छ प्रधानमन्त्रीले लेखेर लाने राष्ट्रपतिले नहेरिकन सोहिसाब गरिदिने गरेपछि त यो त फेरि अझ उसमा धरापमा पर्छ भन्ने भएपछि हामीले जनतालाई प्रशिक्षित गर्ने कुरा जनताले के चाहन्छन् भन्ने कुरा पनि हामीले अभिव्यक्त गर्न चाहन्छौँ एकातिर प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो अभिव्यक्तिबाट चाहिँ अदालतलाई खुलेआम धम्की दिनु भइरहेको छ प्रभावित पार्न खोजिरहनु भएको छ भनेर तपाईँहरूले नै आरोप लगाउँदै आउनुभएको छ तर अर्कोतिर तपाईँहरू सडक सङ्घर्षमा हुनुहुन्छ आन्दोलनमा हुनुहुन्छ आन्दोलनले अदालतलाई प्रभावित पार्न सक्दैन र आन्दोलनले पार्दैन यो चाहिँ जनप्रशिक्षणका निम्ति गरिएको हो जनअभिमतका निम्ति हामीले जनतालाई प्रशिक्षित गर्ने जनताको अभिमत के छ भन्ने कुरा त सबैले हेर्नु पनि पर्छ त्यसैको अदालतले प्रतिनिधि सभा विघटनको विरुद्धमा चाहिँ आवाज उठाएन र त्यसको विपक्षमा चाहिँ तपाईँहरू अब अदालतले नै विघटन भयो भनेर त्यसलाई सदर गरिदियो भने तपाईँहरू के गर्नुहुन्छ गर्न सक्छ यस्तो हाइपोथेटिकल कोही पनि एउटा साक्षर मान्छेले संविधान पढ्न सक्छ धारा 76 त्यसपछि धारा 85 भनिएको छ सामान्य मान्छेले कोही न्यायाधीश पनि हुन पर्दैन कानुन पढेको अधिवक्ता या कानुन विज्ञ पनि हुनु त्यति सहज कुरा छ अनि संविधानको व्याख्या गर्ने न्यायपालिकाले अर्को ढङ्गले गर्छ भन्ने चाहिँ मैले परिकल्पना गर्दिनँ तर त्यहाँ त धारा 76 साथले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति धारा 76 होइन धारा 76 प्रधानमन्त्री होइन नि त संसदमा गएर अविश्वासको प्रस्ताव पेस गरेर अब कसैले पनि सरकार बनाउन सक्दिनँ भन्ने मतलब पुष्टि भयो भने बल्ल विघटन हुने हो साथ पुग्दा त धेरैवटा चरण पार गर्नुपर्छ जबकि त्यस्तो छैन अहिले त अब अयोग्यको हातमा चाहिँ मुलुक सुम्पिनुभन्दा बरु प्रतिनिधि सभा नै विघटन गरिदिनु ममाथि चाहिँ घेराबन्दी भयो ममाथि चाहिँ अविश्वासको प्रस्ताव दर्ता भयो हुन अवस्था आयो राष्ट्रपति माथि नै महाभियोगको राष्ट्रपतिबारे चाहिँ केही पनि कुरो उठेको होइन बरु भविष्यमा उठ्ला किनकि संरक्षक त्यसो गर्न पाइन्छ त्यसो भए उहाँले कुनै दिन एउटा चाहिँ विद्या भण्डारी बाचन्जेल राष्ट्रपति म चाहिँ बाचन्जेल प्रधानमन्त्री भनेर कुनै संविधान पनि टेक्न नपर्ने कानुन पनि टेक्न नपर्ने गरेर एउटा अध्यादेश लाने राष्ट्रपतिले लाछाप लाउने भयो भने के हुन्छ त्यसो गर्दा अहिले बहुत ठुलो गम्भीर घात गर्नुभएको छ केपी ओलीले कम्युनिस्ट आन्दोलनभित्र बसेर कम्युनिस्ट पार्टीको अध्यक्ष र प्रधानमन्त्री बनेर कम्युनिस्ट पार्टी फुटाउने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने राष्ट्रिय स्वाधीनतालाई चाहिँ कमजोर पार्ने एउटा कदम चाल्नु भएको छ त्यो चाहिँ कहिले क्षम्य हुन्न यसका विरुद्ध त अदालतले पनि अब त्यसको न्यायिक निरूपण गर्दैछ अहिले मैले बढी केही नभनौँ हामीलाई विश्वास छ अदालतले आफ्नो विश्वसनीयता कायम गर्नेछ जनताले गरेको आशाको भरोसाको छ त्यहाँ त्यो भरोसा तोड्ने काम विश्वास तोड्ने काम जरुर पनि गर्दैन यतापट्टि हामीले फेरि जनतालाई चाहिँ परिचालन गरेर जनतालाई प्रशिक्षित पनि पार्ने कुरा र प्रतिगमनका विरुद्ध प्रतिगमनतिर जानका निम्ति लैजानका निम्ति जे कोसिसहरू छ त्यसलाई रोक्नका निम्ति जनता नै एउटा तागत यो परिवर्तन जनताका तागतले आएको कसैका हुकुम प्रमाणीले पनि आएको होइन
तपाईले यसो भनिरहँदा फेरि अदालतले त उहाँहरुकै कामलाई सुन्न अहिले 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 म यस्तो लेख्न चाहिँ अहिले अदालत बारेमा बोल्नै चाहन्न दिनदिनै बहस भएको छ उले न्यायिक निरूपण गर्दैछ संविधान भन्दा फरक ढंगले चाहिँ अदालत जाने छैन म चाहिँ 100% विश्वास गर्छु प्रदेश सभा पुनर्स्थापनको विषयमा चाहिँ यो भइरहँदा फेरि वैशाखमा चाहिँ मध्यावधि निर्वाचन नै घोषणा भइसक्यो हुनै सक्दिन हुनै सक्दिन तपाईहरु फेरि त्यो असंवैधानिक गरेर ताजा जनमतले गरे त भइहाल्यो हामी जनताबाट आएको केपी ओलीले टीका लगाइदिएर हामी कोही पनि आएको जनतामै गएर चुनावै लडेर आएको जनताको मत लिएर आएको झापाको एउटा क्षेत्रबाट केपी ओलीले जिते जस्तै ललितपुरको एउटा क्षेत्रबाट मैले पनि जितेको तर जनताले दिएको अभिमत 5 वर्षको संसदबाट केपी ओली गए पनि सरकार बन्ने विभिन्न प्रावधानहरु बाकी छन् बोलियो सरकार बन्छ त्यहाँ बन्ने सरकार बन्ने सुनिश्चित छ यो बेला त्यो भन्दा फरक तरिकाले निष्कर्ष कसैले निकाल्नु हुन्न हाइपोथेटिकल सोच पनि कसैले राख्नु हुन्न परिकल्पना पनि गर्नु हुन्न तर ओली पछेल त तपाईहरु निर्वाचन ओली पछे त प्रतिक्रियावादीको मतियार बनिसक्यो देशलाई प्रतिगमनमा लैजाने अब उनीहरुको उच्च सिस्टमले नै कोलाप्स गर्छ अब लोकतन्त्रमा त निर्वाचनको विकल्प छैन निर्वाचन त राजा महेन्द्रले नि गराथे नि पछिल्लो चोटी राजा ज्ञानेन्द्रले नि गराथे नि निर्वाचन मात्रै हो सिस्टमै कोलाप्स गर्दै छ राष्ट्रियतालाई नै धरोटीमा राख्दै छन् राखिराखेका छन् उनका काँधा बन्दुक हालेर हाम्रो लोकतन्त्र समाप्त पार्ने हाम्रो संविधान समाप्त पार्ने गणतन्त्र समाप्त पार्ने देशलाई अझ अझ अन्धारो सुरुङतिर प्रतिक्रियावादको बाटोतिर लैजाने उनको जो एउटा परिकल्पना जो एउटा ग्रान्ड डिजाइनमा उनी एउटा मतियार बनिराखेका छन् हामी त्यो हुनै दिन्न हामीले 2.5-2 सय वर्षको निरङ्कुशतन्त्र राजतन्त्रलाई त समाप्त पार्यौँ केपी ओलीको निरङ्कुशतन्त्र र प्रतिगमनलाई चाहिँ हामीले पराजित गर्छौँ फेरि निर्वाचनमा गएर नै सबै कुरा होइन निर्वाचनमा हामी जान्छ हामी विधिसँग ढङ्गले संविधानसम्म ढङ्गले हुने चुनावबाट हामी किन पछि भएको छ हामी जान्छौँ तर त्यो संविधानसम्म विधिसम्म हुनु पऱ्यो नि आज चुनाव हुने अनि 6 महिनामा संसद विघटन 1 वर्षमा संसद विघटन 2 वर्षमा यही हो नेपाली राष्ट्रले हामीले बनाएको संविधान 10,000 त्याग तपसेर बलिदानबाट आएको गणतन्त्र केपी ओलीको बैलतन्त्रले आएको होइन नि त बैलगाडाको त सिद्धान्तले त आएको होइन नि यो त तर तपाईँले यसो भनिरहँदा फेरि तपाईँहरूलाई चाहिँ 5 वर्षको लागि जनमत जनताले दिएका थिए त्यसमा कुनै विवाद छैन तर बिचमा तपाईँहरूले सरकारमाथि चाहिँ घेराबन्दी गर्ने के गर्यौँ तपाईँ केपी ओली भनेर नबोल्नुहोस् तर भ्रम र झुट जसरी ओकलिरहेका छन् विष बमन गरिराखेका छन् पोलेको होला नि त यत्रो लोकतन्त्र गणतन्त्र 10,000 शहीदको रगतले त पोलेको होला नि अनि त्यो रङ्गको हामीले त 5 वर्ष शासन चलाऊ केपी ओली भनेर दिएको नि 26 गते 5 वर्ष चलाऊ भनेर लेखेर दिएको छौँ हामीले थाई समिति र सर्वसम्मतले निर्णय गरेको छ झुट गर्ने षड्यन्त्र गर्ने षड्यन्त्रको सिद्धान्त प्रतिक्रियावादीको गोटी बन्ने ना खलनायक बन्ने केपीले अब यस्तो कुरा गर्न मिल्छ हामीले त भदौ उनले अध्यादेश ल्याए उनी जहिले पनि पार्टी फुटाउन चाहन्थे खास भन्नु चाहिँ वैशाख 8 गतेको अध्यादेश हेर्नुहोस् पार्टी विभाजन बारेको छ संवैधानिक परिषद बारेको छ हामीले त्यही बेला विरोध गरेको नि त 20 हामी थाई समितिका सदस्यले तत्काल वक्तव्य दियौँ यो तुरुन्त खारेज गरेर बाहिर अरूले पनि विरोध गरे र कुल योगमा चाहिँ 8 गते केपी ओलीले ल्याउने विद्या भण्डारीले सदर गरेको कुरा 12 गते त खारेज भएको हो नि फेरि 29 गते गएर कसैलाई थाहै छैन 5 वर्ष शासन चलाऊ पार्टीको सल्लाहबाट सुझावबाट कतिपय कुरा निर्देशनबाट चलाऊ भनेको नि त अनि गएर 29 गते अध्यादेश फेरि 2 गते बसेर भयो त्यो पनि खारेज विशेष अधिवेशन खारेज अनि पार्टीको निर्णय र विधिबाट संवैधानिक परिषद सम्बन्धी निर्णय गर्ने भनेका मान्छेले 5 गते गएर हठातमा 45 मिनटको टाइम दिएर मन्त्री बोलाएर गएर केपीले लेखेर लिएर जाने विद्या भण्डारीले मिनट नकुरिकन त्यत्रो सल्लाहकार राखेको छ विज्ञ विशेषज्ञ भनेर जनताको रगत पसिनाको राजस्व खर्च गरेर दर्जनौँ विज्ञ विशेषज्ञ राखेको छ 1 मिनट उनीहरूको राय लिन नपर्ने कोहीले पार्टीभित्रको बहसमा समेत नेता बोलाइ बोलाइ एक बोलाइ बोलाइ भेटेर कुरा गर्नेले राष्ट्रको यत्रो विषय गर्नु पर्दैन यो नेकपाको मात्र विषय हो अहिले सिङ्गो राष्ट्रको विषय हो सिङ्गो व्यवस्थाको विषय हो केपी ओलीहरू गणतन्त्रका लागि लडेनन् हामी त गणतन्त्रको निम्ति लडेर ल्याएको रगतले साटेर ल्याएको यो संविधान शहीदका एक अक्षर चाहिँ शहीदका रगतले लेखिएको संविधान हो त्यसैले यो चाहिँ यो जुन ढङ्गले प्रतिगमनतिर जाने धोका एक ढङ्गले गद्दारी गरेका छन् यसको मूल्य त इतिहासले त अझ अझ नयाँ अझ खरो ढङ्गले मूल्याङ्कन गर्नेछ अहिले हामी चाहिँ
त्यो विघटन गर्ने जो प्रतिगामी कदम छ हामी त्यसलाई खारेज गराउनका निम्ति हामी न्यायपालिकाको मोर्चालाई पनि हामीले सम्मानजनक ढङ्गले हेरेका छौँ, वकिलहरू हामीले पठाएका छौँ, हामी आफै हाम्रा सांसदहरूद्वारा रिट पनि हालिएको छ, हामी सडकबाट पनि गर्छौँ र यो कुरा बुझे हुन्छ। 2.5 वर्षको राजतन्त्र त गयो, केपी ओलीको निरङ्कुश तन्त्र जान त कति पनि दिन लाग्दैन। तर तपाईँले सबै घटनाक्रम भनिरहँदाखेरि तपाईँले चाहिँ तपाईँहरूले सचिवालयमै त्यत्रो आरोप लगाउनु भयो केपी ओलीलाई कामै गर्न नदिने अवस्था, त्यो एउटा निर्णय देखाउनुहोस्। केपी ओलीले गरेर लिएको पार्टी फुटाउने अध्यादेश हामीले दिएनौँ, खारेज गर भन्यो खारेज गरे। संवैधानिक परिषद जो एउटा सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रतिपक्ष समेत भनेको सम्पूर्ण राष्ट्रलाई गरेर बनाएको प्रतिनिधित्व हुने सहमति हुने गरेर संवैधानिक परिषद गराएको, त्यसको अध्यादेश हामीले बैशाखमा खारेज गर्यो, फेरि 29 गते मङ्सिरमा ल्यायो, त्यो पनि खारेज गर भन्यो। त्यो त असंवैधानिक हो र सहमतिको बाट लेखेको संविधानको मर्म विपरीत हो। अरू हामीले के गर्यौँ? 5 वर्ष 2.5 वर्ष 2.5 वर्ष दुईवटा अध्यक्षले चलाउने भनेर लिखित सहमति गरेको प्रस्ताव पनि प्रचण्डले पनि छोडिदिनु भयो। हामीले थाहै समय दिने, तिमीले 5 वर्षै सरकार चलाऊ केपी भन्यो, तर उनले त 5 वर्ष बोक्न सकेनन्, असक्षम भए, सरकारको नेतृत्व गर्न असफल भए, अनि असफलताको पराकाष्ठा चाहिँ प्रतिगमनमा जाने। त्यसो भए यसको पछाडिको कारण चाहिँ के थियो? यो दुई तिनवटा कुरा छन्। एउटा चाहिँ नेपालमा कम्युनिस्ट पार्टी फुटाउने देशी विदेशी प्रतिक्रियावादीको रोल थियो, त्यो केपीद्वारा त सम्भव भयो, उनी मतियार बने। एक दोस्रो चाहिँ उनी कहिले पनि गणतन्त्र, सङ्घीयता, समानुपातिकताको पक्षधर थिएनन्, अनि उनले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई नै एकदमै धराशायी गर्ने कुनै गरे र लोकतन्त्र जो जनताले गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी धरण निरपेक्षता थियो, एउटा ठुलो आन्दोलनको बलबाट ल्याएको, त्यसलाई समाप्त गर्न खोजे र देशलाई चाहिँ प्रतिगमनतिर लैजाने गरे। उनी प्रतिगामी हुन्, खास गरी कुन शक्तिबाट उहाँ चाहिँ अब जसले पनि बुझ्छ, तपाईँले अहिले उनका मन्त्री अथवा उनले बोलिराखेको कुरा हेर्नुभयो भने जति पनि छन् उनको त्यो राष्ट्रवाद भन्ने त खोक्रो राष्ट्रवाद। तपाईँले यही गर्नुभन्दा पहिला कति कुरा, कति कदम चालिएका छन्? पार्टीलाई थाहा छैन, सरकारलाई थाहा छैन, संविधान कूटनीतिक मर्यादा विपरीत का उनका जति पनि गतिविधि छन् ती पृष्ठभूमिमा हेर्न भने तपाईँले कसलाई भन्नुपर्छ र? जसले पनि सँगसँगै जित्छ, तपाईँ त सचेत पत्रकार हो। तपाईँले भारतले भन्न खोज्नु भएको जुन भ्रमणहरू पनि भइरहे, कतिपयले एमसिसीको विषय हो, तपाईँ दुइटै प्रतिक्रिया ती राष्ट्रका प्रतिक्रियावादी प्रतिगामीको मतियारै भने, त्यसमा नेकपा फुटायो कि भारतले हो, भारत मात्रै नभन विदेशी पनि हो, स्वदेशमा युद्ध हारेको आन्दोलन र युद्ध र आन्दोलनबाट पराजित भएको शक्ति पनि हो। अहिले केपी ओली राखे वकिलहरू हेर्नुहोस् न, केपी ओलीको पछाडि कसले बहस गरेछ? सारा प्रतिगामीभरि चाहिँ प्रतिक्रियावादीभरि चाहिँ अहिले केपीमा केन्द्रित भएको छन्, देशभित्र पनि यस्तै छ। त्यसमा अब अहिलेको अवस्थामा हामी उत्तराधारमा पनि छौँ, अब अदालतमा जारी रहेको विषय छ हुन त, निर्वाचन आयोगले पनि अब कसलाई आधिकारिक दिन्छ? निर्वाचन आयोगले जसले पनि सामान्य नागरिकले पनि दर्ता निर्वाचन आयोगमा दल दर्ता भएको छ, 441 जनाको कमिटी छ, 3 जना कमरेडहरूको मृत्यु भएको छ, 5-7 जना मान्छे चाहिँ नियुक्तिमा जानुभएको छ, अब बाँकी त्यही 432-434 जना मान्छे बाँकी हुनुहुन्छ, त्यसको बहुमत जहाँ छ त्यसैले पाउने हो। धन्यवाद, त्यसको 300 भन्दा बढी हामीसित छ, 10-15 जना वामदेव कमरेड जस्ता तटस्थ बस्नु भएको छ, 105-110 जना जति केपी ओलीसित छन्। कसले पाउने हो? तपाईँ आफै अनुमान गर्नुहोस् त, तपाईँले आफैले कानुन, राजनीतिक दल सम्बन्धी कानुन पढ्नुहोस्। तर फेरि पनि केन्द्रीय सदस्यहरू त थपिएका छन्, अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, त्यतापट्टि यस्तो जति बनाएको छ अहिले 1,000, 2,000, 3,000 जति बनाएको छ, एउटा 44 सदस्य बाँडे यस्तै गरेर केन्द्रीय समिति भनेर, त्यो त आफ्नो साङ्गठनिक सङ्कट टार्न खोजेको केपीको भूमिका हो। त्यसैले वैधानिकता भनेको निर्वाचन आयोगमा दर्ता भएको कमिटी छ, अनि त्यो कमिटीको बहुमत जता छ उसैले वैधता पाउँछ। यही बेला वामदेव गौतमले चाहिँ के भन्नुभएको छ भने ऋषि कटेलको नेतृत्वको नेकपाले चाहिँ अब पाउँछ, नेकपाले पाउँदैन, अहिले त्यो फाइल पनि खोलाउन खोजिँदैछ अरे, फाइल चाहिँ अघि सार्ने प्रक्रिया हुँदैछ अरे, अब किन भन्दा प्रष्ट हुने कि त पूर्व एमाले कि त पूर्व माओवादी मध्ये चाहिँ एउटा खोल्नको लागि त्यस्तो कोही कानुनमा संविधानमा नभएका कुरा भावनाको कुरा कोही पनि भोग्नुहुन्न। दुइटै पार्टी विघटन भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको हो, त्यही त नेकपा चाहिँ ऋषि कटेलको पार्टी छैन, नामको छैन, नेकपा मात्रै छ उहाँहरूको। हाम्रो नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र नेकपा छ, आफ्नो झन्डा छ, आफ्नो विधान छ, आफ्नो घोषणापत्र छ, सरकार बनिसक्यो होइन,
तीन वर्ष काटिसक्यो त्यही भएर यस्ता यिनी पश्चगामी भूतप्रभावी कानुनको कुरा गर्नुहुन्न। खास गरी यसको पछाडि चाहिँ किन भन्दा माधव कुमार नेपाल झलनाथ खनाल अहिले आउनु भएको छ, किन भन्दा सूर्य चिन्ह पनि नपाउने पार्टी पनि अब पूर्व एमाले र पूर्व माओवादी नै भयो भने त बाध्य भएर जन्मेको बच्चा फेरि आमाको उसमा पाठे घरमा पठाउन सकिन्छ सकिन्छ? यो त जन्मिसकेको पार्टी जन्मिनुभन्दा पहिला भुर्न थियो कि के थियो भनेर अब खोजेर हुन्छ। यसमा आधिकारिकता पनि तपाईँहरूले पाउनुहुन्छ, नेकपा नै रहन्छ, नेपालको पाउँछौँ, चुनाव चिन्ह पनि हामीले पाउँछौँ। सहज आँखाले एकदम नाङ्गो आँखाले हेरेर भन्न सकिन्छ। संवैधानिक निकायमा बसेका मान्छेहरू पनि त्योभन्दा फरक ढङ्गले गैर जिम्मेवार भनेर सोध्नुहुन्न। अब के हुन्छ त नेपालको राजनीति कता जान्छ? अब नेपालको राजनीति एकदमै तपाईँले भनेको ठ्याक्कै हो, किनभने अग्रगमन र प्रतिगमनको ठ्याक्कै लडाइँको बिन्दुमा छ अहिले होइन। प्रतिगमन जाँदा हाम्रो सिस्टम समेत कोल्याप्स गर्ने गरेर अनि विदेशीको एउटा अखाडा अफगानिस्तान जस्तो बनाउने गरेर एउटा स्ट्राटेजी छ, एउटा चाहिँ देशलाई अग्रगमनतिर लिएर जाने जो अग्रगमनको अहिलेको राजनीति छ त्यसलाई संस्थागत गर्ने र समाजवादतिर जाने एउटा बाटो छ। कता लाग्ने भन्ने कुरा राष्ट्रिय स्वाधीनता स्वतन्त्र र सार्वभौमता बचाउने यति कुरासित अग्रगमन र राष्ट्रिय स्वाधीनता प्रतिगमन र मतलब एकदमै राष्ट्रियताका हिसाबले कमजोर बनाउने एउटा विदेशीको खेल मैदान बनाउने खेल छ। एकातिर केपी ओली हुनुहुन्छ, एकातिर अरू छ नेपाली जनता अग्रगमनको। त्यो तपाईँले भन्नुभयो त्यो दुईवटा मध्ये कुन चाहिँ खेल चाहिँ अग्रगमन जान्छ? समाज विकासको नियम नै समाज अगाडि बढ्छ। हामी त 70 वर्ष सङ्घर्ष गरेर ल्याएको, 10,000 शहीदले बलिदान गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यसलाई कसैले खोज्न सक्दिन। त्यो दिवा सपना हो र त्यो कसैको मतियार बनेर त्यो खेल खेले पनि मतियार हुने पनि एउटा अवधिसम्म सधैँभरि हुन सक्दिनँ। दलाल बन्ने कुरा भनेको एउटा निश्चित प्रयोजनको लागि हो, त्यो सकिन्छ। त्यसरी अब केपी ओलीको प्रतिगमन यहाँबाट मतलब यही होइन, त्यो त पर्खिनुहोस् न भाइ, केही दिन त पर्खिनुहोस्। तथ्यले पुष्टि गर्छ, इतिहासले पुष्टि गर्छ। म त हिजो पञ्चायतमा लाग्दा पञ्चायतको विरुद्ध जब म आन्दोलनमा लाग्दै थिएँ पञ्चायत फाल्न सकिन्न भन्थ्यो कि मान्छेले। पछि हामीले जन गणतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्र गर्दा जान सकिन्छ भन्थे। 250 वर्षको सिङ्गो राज्य सत्ताको पनि मतलब एउटा उपरि संरचना बसेको राजतन्त्र त फाल्यौँ, म त केही लाग्दिनँ, म त बडो विश्वस्त छु हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले रक्षा गर्न सक्छौँ र यसलाई सुदृढ गर्दै हामी समाजवादमा जाने बाटोमा अगाडि बढ्छौँ। नेपाली जनताले खोजेको नै यही हो, नेपालको नेपाली राष्ट्रियताको सुदृढ करण हुने पनि यही बाटो हो। त्यसैले यो अगाडि जाने बाटोबाट कोही पनि मान्छे गर्न सक्दैन। मरिसकेको पश्चगमनतिर जाने भनेको चाहिँ केही मान्छे जालन् सिद्धेलन् तर हाम्रो व्यवस्था उपलब्धि संविधान लोकतन्त्र गणतन्त्र यो चाहिँ हामीले चाहिँ रक्षा गर्न सक्छौँ। फेरि पनि एकताको सम्भावना छ कि छैन तपाईँहरू बिच? अब केपी ओलीसितको एकता चाहिँ सम्भव छैन, केपी बिनाको चाहिँ त अब हुन सक्ला। अब केपी ओली सहितको त्यो पक्षसँग तपाईँहरूको तत्काल सम्भावना छैन? छैन छैन, प्रतिगामी र क्रान्तिकारीहरूको एकता हुनै सक्दिनँ, बडो दुई विपरीत ध्रुव हो। अहिले के पनि टिका टिप्पणी भइरहेको छ भने माधव कुमार नेपाल प्रचण्ड लगायतको यो खेमा पनि टिक्दैन, उनीहरूको सम्बन्ध टिक्दैन, सहकार्य टिक्दैन भनेर टिका टिप्पणी हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि प्रतिक्रियावादीहरू कम्युनिस्ट पार्टीलाई टुटफुट विभाजन र विसर्जन नपुर्याउनेहरूको त्यो सोच हुनसक्छ, त्यो उनीहरूको सपना दुस्सपनामा परिणत हुन्छ, यथार्थमा हुन्न। तपाईँहरू र देउबासँगको सहकार्य चाहिँ अब कसरी अघि बढ्छ? प्रचण्डले त प्रष्ट रूपमा भन्नुभएको छ, किन भन्दा म त उहाँलाई प्रधानमन्त्री पनि स्वीकार्न तयार छु भनेर प्रधानमन्त्रीको ललिपप नै दिइसक्नु भएको छ। ठ्याक्कै मैले अध्यक्षलाई भेटेँ होइन, अहिले प्रतिगमनका विरुद्ध चाहिँ नेपाली काङ्ग्रेस जति साझा बुझाइ छ त्यति एक ठाउँ भएर एउटै एकै ठाउँ परार गऱ्यो भनेदेखि हामी प्रतिगमनलाई चाहिँ एकदम छिटो पराजित गर्न सक्छौँ। यति यो कुराको निम्ति चाहिँ संयुक्त ढङ्गले जान चाहिँ हामीले आह्वान धेरै पहिला गरेका हौँ। नेपाली काङ्ग्रेसकै कार्यालयमा गएर पनि हामी सर्वदलीय उहाँहरू बोलाएको बैठकमा पनि गएर बसेका थियौँ। अग्रगमनका पक्षधर जुनसुकै पार्टीमा भएकाहरू पनि अन्तत हामी एक ठाउँ हुन्छ। यदि अदालतले संसद पुनर्स्थापन हामीले संसद सुरु हुन्छ त्यसपछि हामी त्यहाँ गएर गर्छौँ, त्यो सभा बिउत्यायो भने को हुन्छ प्रधानमन्त्री? हामी हामी जान्छौँ, अहिले किन गरौँ? अहिले हामी संसद पुनर्स्थापन भएपछि पहिला केपी ओलीलाई हामीले हुत्याउँछौँ, त्यसपछि हामीले त्यहाँको हाम्रो समीकरण अनि एजेन्डाको आधारमा चाहिँ बनाउँछौँ। हस्, समय र समाजको लागि धन्यवाद। धन्यवाद।